साथीहरु यहाँ आमाले चाहिँ सब्जी पकाउनु हुँदैछ। सब्जी चाहिँ के छ भन्दा चाहिँ पट्याटो र सोयाबिन रहेछ साथीहरु। आमाले चाहिँ आगोमै पकाउनु हुँदैछ। हामी चाहिँ बेसी जस्तो खाना आगोमै पकाउँछ है साथीहरु। चिया पानीहरु मात्रै ग्यासमा हो, खाना चाहिँ आगोमै बनाउँछ। किनभने हाम्रो यहाँ दाउराको असुविधा छैन साथै, पुरा दाउरा पाउँछ, त्यही कारण दाउरामै खाना बनाउँछ। र नानी सबैजनालाई प्रणाम गरिदिन्छु त। अङ्गनाको तर्फबाट सबैजनालाई प्रणाम है साथीहरु। सबैलाई फ्लाइङ किस। अब अङ्गनाको तर्फबाट सबैलाई फ्लाइङ किस पप्पो है साथीहरु। बागमा युट्युब च्यानल म मनिषा मेरो तर्फबाट हजुर सबैजना प्रणाम, नमस्ते एभ्रिवान। र साथीहरु म न्यू डेमा न्यू ब्लग लिएर हजुर समक्ष उपस्थित भइसकेको छु। आशा राख्छु हजुर सबैजना ठिकै हुनुहुन्छ भनेर। साथीहरु म पनि ठिकै छु र आजको वेदर पनि एकदम राम्रो छ। म चाहिँ यहाँ उभिरहेको छु, त्यहाँ चाहिँ एप्स पनि आइरहेको छ र आज के हुनेछ र हेर्दै गर्नु होला। र साथीहरु मेरो च्यानल लाइक शेयर सब्सक्राइब गर्न नभुल्नु होला। र जो पनि नयाँ हुनुहुन्छ प्लिज मेरो च्यानल सब्सक्राइब गरेर धेरै सारा माया सपोर्ट गरी अगाडि बढाइदिनु होला। र साथीहरु हेर्दै गर्नु होला तबसम्मका लागि। साथीहरु यहाँ चाहिँ मेरो दिदीले भेन्डी गरेर चिरी च्याट्टै बनाइहाल्यो हो। त्यहाँबाट यहाँ आलु पनि छ, आलु पनि गरेर च्याट्टै बनायो। अब चाहिँ यहाँनिर 2 लाइन टमाटर हाल्छ। यो 2 लाइन टमाटर छ साथीहरु। 2 लाइन टमाटर भर्खर रोपेको छ र पनि त्यसलाई नि गोडगाड गरिदिँदैछ अलिक अब मजाले हुन्छ भनेर। यहाँ चाहिँ अनिसाको लिली छ, त्यहाँनिर बिटरुट छ, त्यहाँनिर 3टा क्याबेज छ, त्यहाँनिर सुन्तलाको बिउ पनि छ साथीहरु। अगाना आथा हुन्छ नि, त्यसले चाहिँ टमाटर गोड्दैछ साथीहरु। यता फर्केन हौ एकला। मर्निङ सोलाई बाबा खोइ आजको वेदर चाहिँ मस्त छ है साथीहरु। अब चाहिँ हरियो परेछ, सबै रुखपातहरूले पौलाउन थालिसक्यो साथीहरु। एकदम दामी देखिरहेको छ। आमा छोरी चाहिँ यहाँबाट हेरिरहेको छ। छोरीले चाहिँ ठुलो मम्मीले काम गरेको पछ्याएर ल्याइदिएको नि साथीहरु। यहाँ चाहिँ बाबाले एकबारी घाँस ल्याइसक्नु भएको छ साथीहरु जङ्गलबाट। यहाँ चाहिँ गाईहरू COW काउहरू। यहाँ चाहिँ अस्ति ढलाइ गरेको जग्गा यस्तो भयो साथीहरु। बाबाले चाहिँ मिलाउनु हुँदैछ। अब यो गाईहरूलाई यहाँ सारेर चाहिँ त्यहाँ फेरि त्यो साइडमा ढलाइ हुन्छ साथीहरु। त्यही कारण बाबाले यहाँ मिलाउनु हुँदै रहेछ अब सार्नुको लागि होला गाई। केरा पाकेन? कहिले नपाक्ने केरा के खानु बसाएको राखेको? खाना खाने बेला भयो। हजुर आमाले खाना पस्किनु हुँदैछ। आमाले खाना पस्किनु हुँदैछ साथीहरु। सोयाबिन पाकेर ल्याइसकेको छ साथीहरु। यो भात भयो, यो दाल भयो साथीहरु। यहाँ यो भाँडाभित्र खिर छ साथीहरु। खिरको भाँडा चाहिँ खोल्नु सकिन नानी हातमा। खोलिदिनु त, खिर देखाइदिउँ के हुन्छ अन्त। अलिकति छ। अङ्गनालाई खिर बनाइदिनु भएको छ बज्यूले हो। अन्त हुन्छ मम्मी आमैलाई खाना पस्किदिनु भइसकेको छ र यहाँ चाहिँ बाबाको खाना है। ल म खाएँ बाबा। ल साथीहरु हेर्दै गर्नु ल, अहिले खाएपछि देखाउँछु। साथीहरु अङ्गनाले चाहिँ आफै खाँदैछ है मम्मम। त्यही पनि ठुलो मम्मीको खाइदिँदैछ। यसको भित्रको आलु हात गर न आलु अङ्गुरी मामा मापा गल्यो। कस्तो रहेछ अङ्गुरी? मिठो भन्थ्यो, A1 भन्थ्यो, मिठो। साथीहरु यो चाहिँ मेरो है सोयाबिनमा दाल। बाबाले चाहिँ एकदम खाइसकेर अघिदेखि चाहिँ झन्छ नानीलाई बनाइदिएको। यहाँ चाहिँ बाबाले चाहिँ अलिअलि नातिनीहरूको पाएको जस्तो सबैले अलिअलि मुख मिठा गर्दैछ साथीहरु। के भयो एकदम डेस्परेट छ त साथीहरु। अङ्गनाले चाहिँ राइस मिल्क खाँदैछ, मिल्क राइस। ले मिठो मिठो होइन त्यो खाऊ, खिर खाऊ, खिर। फ्राइड राइस चाहिँ खाँदैन होला। ए फ्राइड राइस खान्छ म। दामी किन बेसी बनाएको अनुसार खाँदैन मैले थाहा पाएपछि। खान्छ कि मलाई हतार भइरहेछ। अनि तिमी खाऊ न, तिमी अब अनुसार यसले मलाई नखान्दिने रहेछ। खानुपर्छ अब चाहिँ। आमा अलर्जी छ भने
अलैँची माग्दा के गर्ने त ल साथीहरू खाएँ पहिलो गाँस चाहिँ तपाईँहरूसँगै सेयर गरेर बाबाले पनि हेर्नुभयो त अलैँची कहाँबाट ल्याएर पल्लोपट्टि पहेँलो बट्टामा मलाई थाहै थिएन कि अझै नानीहरू किन यहाँ के छ नानीले फ्याँक्छ भरे त्यो कानमा लाउने फुट्छ भनेर अलिक अलग्गै राखेँ अर्को हेर्दा त अरे कतै वाह भाइ वाह मसिनो रहेछ के जोइलाई आउँदाखेरि ल्याइमान्छु ल हाम्रो त पोका पोका छ 2-3 किलो अलैँची सानो अलैँची त्यो हामी केरलामा जुन घरमा बसेको थियो नि पुराको ढाकमै अलैँची खिचेको थियो नि त नानीले उसले आधी किलो कति ल्याइदिएको थियो पहिला टिप्यो क्या अरू जहिले नै अफिसबाट पनि त्यहाँ अफिसको साथीकोमा पनि छरेर 1 किलो किनेर ल्याएको थियो कस्तो गनाउने अन्त उनीहरूको अफिसको बाहिर देशबाट आउने पनि यति ल्याइरहेको थियो नि त त्यो पनि थियो के गर्यो लगानाको हात चार्दिएको त खिर लाग्यो कि नुनिलो रहेछ केही भयो नि गुलिएर नुनी मिसेको कस्तो भएको बिउए खाएको जस्तो भयो टप भएको ल मम्मी चाहिँ मम्मा हेर्छु गर्दैछ त्यहाँनिर म पनि खाइरहेको छु त्यसले चाहिँ आफै खिर खाँदैछ साथीहरू कसरी खान्छ नानी फेरि खाइदिनु फेरि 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 ए चम्ची मात्रै नलैजाऊ न अन्त अझै खिर पनि लैजाऊ भन्छ बाबा उताले गएको नन्दुको गएर 2 बिरा उयोले अन्साले पनि दिन्छ त नि मेरो उहाँ दिदी आउँदैछ फेरि म हातमा राखिदिन्छु ल ल टेबलमा अप्ठ्यारो भयो नि त यसै गर्नुपर्छ चुलाहरू माटो खनेर लिप्नु छ के भन्छ त्यसले दिदी आउँछ स्वागतको लागि फुलै फुल भइरहेको बारी है आमाले छरेर भन्दैन ए टेबलमा चाहिँ साह्रो अप्ठ्यारो भयो नि त मेरो गोडा दुख्दैछ टेबलमा खानु राम्रो त राम्रै हेबिट हो कि खै चम्ची मात्रै जानु मुखमा खिर्की उठाउनु मजा लागिरहेछ भुल्याउनु त हो नानीहरूलाई खाना चाहिँ ल साथीहरू मैले खाइसकेँ हजुर पनि खानु होला र हेर्दै गर्नु होला उनीहरूको लागि चाहिँ खाजाको लागि आज चाहिँ चाउमिन बनाइदिने भनेर थुक्पा बोइल गरिरहेको छ साथीहरू हेर्नु होला ए साथीहरू थुक्पा बोइल भइरहेको छ है खाजाको लागि आज चाहिँ ग्यासमा बोइल गरेको किनभने चुला चाहिँ अनि अलिक लिप घस ताल टुल गरेर राखिरहनु भएको छ कि आमाले त्यही भएर बिग्रिन्छ होला भनेर आज चाहिँ ग्यासमा बोइल गरेको थुक्पा त्यहाँ थुक्पा बोइल हुँदैछ पल्लोपट्टि मेरो नानीको खिचडी पाकिरहेको त साथीहरू हेर्दै गर्नु होला है साथीहरू थुक्पा बोइल भएर पनि यहाँ धुइधाइ गरेर पनि राखिसकेको छ र यहाँ सब्जीहरू पनि कटिङ हुँदैछ यहाँ गाजर भयो यहाँ बन्दाकोपी भयो अब प्याजहरू काट्नै छ हरियो खुर्सानी पनि यहाँ प्लेटमा छ साथीहरू त्योहरू काट्नै छ अब अङ्गना खाना खाने टाइम भयो साथीहरू अब अङ्गना खाना खानु बसिरहेको छ साथीहरू हेर्दै गर्नु होला है म अहिले देखाउने छु यहाँ चाहिँ आमाले चाउमिन बनाउनु हुँदैछ बनाउने मान्छे आमा हो ऊ बनाउनु हुँदैछ हो एक राउन्ड बनाइसकेर पनि यहाँ काम गर्नेहरू चाहिँ खाँदैछ है साथीहरू कस्तो हुन्छ टेस्टहरू टेस्टी छ है साथीहरू बनाउने चाहिँ आज फेरि आमा है साथीहरू म त नानी खाना खाइसकेर बसेको आमाले सब्जीहरू भुटिङ गर्नु हुँदैछ अब ओइ लड्छ साथीहरू मेरो नानीले चाहिँ खाना खाएर आफ्नो खाना पनि फेरि थुक्पा पनि खान्छ चाउमिन पनि खान्छ नि हो भनेर यहाँनिर बडिसेको चाउमिन अलिकति मागेर खायो यसले पनि खाँदैछ बिस्तारै खाने नानी अब कस्तो दिएको हो अन्त अलिक उयो साथीहरू यसले पनि खाँदैछ अङ्गनाले पनि मेरो पनि आइपुग्यो साथीहरू मलाई पनि खानु भन्छ घरमै बसेकोले पनि साथीहरू र पनि खाइदिनु पऱ्यो अब त्यहाँ पनि दिँदैछ यहाँ पनि दिँदैछ नानीले म पनि दिँदैछ गर्नेको लागि भनेर खाजा बनाइदिएको साथीहरू तर अब हामी घरमा बस्नेले पनि अलिअलि भेटायो अलिअलि भन्दा पनि एक थाल टन्नै हेर्दै गर्नुहोस् अब त बढीको लागि हो के दिन्छु भनेर परिरहेछ त्यही गुराको गोबी मात्रै काट्ने विचार होला रात दिन ए साथीहरू खाएँ है हजुरहरूसँग सेयर गर्दै खाँदैछु साथीहरू फर्स्ट बाइटहरूसँग सेयर गरेँ खाएँ साथीहरू
आमाले बनाउनु भएको एकदम टेस्टी नमकहरू एकदम पर्फेक्ट पिरो पनि पर्फेक्ट सब कुछ पर्फेक्ट साथीहरू मेरो नानी पनि यहाँ खाँदैछ यसलाई पनि हेर्नु आमा हेरिदिनु अरे भोलि बेलुका आएर पर्सि निकोर्सीतिर झर्छ होला फेरि हामीले लिन जानु होला तारापुरसम्म ल्याइहाल्छ नि तारा पनि भोलि ल्याउँछ भने खाना त अनि यहाँ ल्याउनु सिधै सिधै माथि हाम्रो मन्दिरहरू है कालिम्पोङको यता त सस्तै पर्छ नि कालिम्पोङ दार्जिलिङ हेरेर आइहाल्छ हो कालिम्पोङदेखि ए साथीहरू आमाले बनाउनु हुँदैछ सेकेन्ड लट 35 रुपियाँ चाहिँ तलबाट बाटो गर्नुभएकोले चाहिँ 30 गरे अरे हो अनि 30-35 यहीँ छ भने चाहिँ तलतिर 60-65 रुपियाँ छ अरे अन्साल चाहिँ खाइसक्यो साथीहरू मैले पनि खाइसक्नु आँटेँ साथीहरू यति बेला सिमी पोरे अङ्गुले पनि खाँदैछ कस्तो खान्छ घेरको जस्तो साह्रै के अरे बेलुका दुध र रोटी खानु र सोध्नु पर्छ जहाँ सिमी राम्रो त्यहाँ चाहिँ सिमी पनि 4 रुपियाँ रहेछ यहाँ जय साथीलाई खाइसकेँ यति मात्रै रह्यो आउनुभयो साथीमा आमाले पनि बनाएर थाकेर आमाले पनि खानुहुँदैछ बिचरा ल थाक्यो नि त आमा पनि अन्त यहाँ यो अर्को सबसे ज्यादा काम गर्ने नि साथीहरू बेसी थाकेर नि खिचडी तोडेर हो नि यहाँ आइया हुन्छ नानी टेबलमा ल हेर्दै गर्ने ल साथीहरू म चाहिँ माथि बोजूको दोकान जाँदै कहाँबाट आएको त यहाँ साथीहरू यताबाट आउँदो रहेछु पाएको त ल साथीहरू म चाहिँ एकछिन दोकान गएको लुगा धुने साबुनहरू किन्नु थिएँ कि अन्त काम छ भनेर एकछिन गएको साथीहरू हेर्दै गर्नुहोस् म बुढापामा के साथ दुःख गरेको हेर्नु नि साथीहरू मकै गर्नु भएको अरे आमा गर्नु कसरी गर्छ गोडे देखायो नि दोकान गएको तपाईँकोमा ओके बाजे सुतिरहेको छ दोकान आइपुगेँ साथीहरू ए हजुर तपाईँ हर्दी काट्नुपर्ने रहेछ है बजु हर्दी काट्नुपर्ने रहेछ है बाजे सुतेर के गर्नु बोजूसँग मिल्दैन बाँच्ने तपाईँको राखन धन फेरि डर लाग्यो नि त हजुर गए बाजे गए ल बुझ्यो बाजे ल साथीहरू म चाहिँ दोकानबाट सामान लिएर पनि गएँ हतार छ जाँदैछ है साथीहरू लु है साथीहरू साथसाथै अब म चाहिँ दोकानबाट आएर साथसाथै पतञ्जली प्योर अर्ग्यानिक पनि खोजेर आएँ साथीहरू अलिअलि बाटोमा पाएको टिप्दै आएर एकमुठी बनाएर आएँ साथीहरू साथीहरू मैले तिनी चाहिँ खेल्दै रहेछ बुझी नातिनी खेल्दै रहेछ नानी आए ठुलो मम्मी यहाँ पाएको थियौ जाउँ मिठी दिन्छु होइन चाहिँ मैले मिठी ल्याइदिएछु अङ्गलाई जाउँ अब मिठी खाँदै बस्नुपर्छ जाउँ न मिठी ल्याइदिएको छ त आमाले त अङ्गलाई त त्यो झाडु फाडु दे बजूलाई दिनु ल झाडु फाडुहरू ल साथीहरू मेरो कान्छी बहिनी त भुट जस्तो भएर आएछ है हेर्नु नि बोइ के गरेको त अङ्गना डर लाग्यो अङ्गना डर कुती लगाइदिनु भन्दैछ नडराइकन खै त्यहाँ नै राम्ररी देखाइदिउँ न आमा बक्सिङ घारा जस्तो बनाएर आएछ जस्तो फ्रन्टबाट यस्तो देखियो त्यो पिक्चरको भूत बसेको जस्तो गरेर आएछ गोरिला स्टाइल गर्दैन अलिकति गोरिला यो ठुलो खालको गोरिला है साथीहरू
यहाँ श्रीला चाहिँ बाहिर बन्द गरिहाल